नमस्कार, मधेसवाणी कार्यक्रममा आज हामी अलि फरक प्रसङ्गमा कुरा गर्नेछौँ। खास गरी अ, नेपालको विकट भनिने जिल्लाहरू, खास गरी रुकुम पनि एक हो। त्यसमध्ये उहाँ रुकुमका एकजना हामीसँग किसान हुनुहुन्छ, रामचन्द्र खड्का। खास गरी उहाँसँग मधेसको तराई मधेसको समस्या र नेपालका विकट जिल्लाहरू जुन रुकुम, रोल्पा लगायतका जिल्लाहरू छन्, त्यससँग तुलना गर्नेछौँ र त्यहाँका जनजीवनका विषयमा पनि कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत छैन कार्यक्रममा। नमस्कार। जसरी कि नेपालको विकट जिल्लाहरू मध्ये रुकुम पनि एक हो। रुकुम पश्चिमका तपाईँ हुनुहुन्छ, तपाईँ कृषि पेसा गर्दै आउनुभएको छ र मधेस र खास गरी तराई मधेसका जिल्लाहरू जहाँ हरेक दृष्टिकोणले हेर्दा त्यहाँ विकास गर्न सकिने हरेक ठाउँ, हरेक सुख सुविधा, त्यो तुलनामा रुकुममा त्यो किसिमको अवस्था छैन। त्यहाँ जुन किसिमको एउटा विकट भन्ने गरिन्छ। तपाईँ तराई मधेसका जिल्लाहरू पनि घुम्नुभएको छ, देश विदेश घुम्नुभएको छ। रुकुममा विकट ठाउँमा तपाईँ कृषि पेसा गर्दै हुनुहुन्छ। खास गरी मधेस र तराई मधेस र यो रुकुमलाई अथवा विकट जिल्लालाई नेपालको कसरी तुलना गर्नुहुन्छ? यहाँमा के फरक छ? त्यहाँको जनजीवन किन अहिले पनि एकदम जुन किसिमले त्यहाँको जनजीवन हुनुपर्ने थियो, त्यहाँ विकास हुनुपर्ने त्यो छैन। रुकुम एउटा विकट ठाउँ हो, त्यहाँ अलि समस्या छ। दुइटै ठाउँकोलाई समस्यालाई कसरी तपाईँ हेर्नुहुन्छ? यो चाहिँ वास्तवमा नेपालमा तराई मधेसतिर धेरै राम्रो विकास छ र त्यहाँ चेतना, त्यहाँ विभिन्न सेवा सुविधाहरू, त्यहाँको समाजहरू धेरै अगाडि बढिसकेका र पहाडतिर भन्यो भने पहाडतिर धेरै राम्रो भूमि हो, त्यहाँ धेरै चिजहरू गर्न सकिन्थ्यो तर त्यहाँ राज्यले ध्यान दिएन, केन्द्रित भयो। जहाँ सहर छ, जहाँ बजार छ, जहाँ सजिलो ठाउँ छ त्यतै झन् बढी बजेटहरूदेखि लिएर सबै राजनीति केन्द्रित त्यतै गर्यो। त्यसो कारणले पहाडतिर चाहिँ अहिलेसम्म पनि कतिपय ठाउँमा त अहिलेसम्म पनि अब समयमा खाद्यान्नहरू पुग्न सकेका छैन होइन, भात खानै पाउँदैन होइन। अब चामल कति तपाईँको केजीकै अब 20-25 रुपियाँ ढुवानी पर्ने ठाउँ पनि छ अहिले पनि होइन। अब त्यस्तो अवस्था छ। त्यस कारणले यो सबै चाहिँ आम नागरिकहरूको जागरणमा कमी र जुन जान्ने बुझ्ने भनिने नेताहरूको दैत चरित्र, समाजलाई भिडाउने, लडाउने, आफ्नो व्यक्तिगत स्वार्थपूर्ति गर्ने खालका नेताहरू भएको कारणले नै यो समस्याहरू भयो जस्तो मलाई चाहिँ लाग्छ। तर खास गरी मधेसमा विभेद भयो अथवा खास गरी मधेसीसँग विभेचक अथवा मधेसमा पहाडेहरूले दमन शोषण गर्यो भन्ने किसिमका पनि छ। यसका विभिन्न किसिमका उदाहरण छ, आन्दोलनहरू त्यत्रो भयो। त्यहाँ त पहाडभन्दा मधेस पछाडि परेको छ भन्ने गरिन्छ नि। यो सबैभन्दा ठुलो झुट भनेकै त्यही हो। वास्तवमा मधेसका मैले अहिले मान्नुहोस् रुकुम रोल्पातिर मधेसतिरबाट गएर व्यापार व्यवसाय गर्नुहुन्छ, हामीमा कुनै विभेद छैन र हाम्रो पहाडबाट आएर मधेसमा पनि बस्नु भएको छ, व्यवसाय गर्नुहुन्छ, सँगै बस्नु भएको, यहाँ नागरिकमा कुनै समस्या होइन। यो त त्यहाँका जो एउटा वास्तवमा कुनै काम गर्न नसक्ने, सामाजिक सोच चरित्र व्यवहार केही नभए एउटा हुन्छ नि निकृष्ट, आफ्नो स्वार्थको लागि समाजलाई भिडाएर चाहिँ बाँच्न बानी परेका नेताहरूकै कारणले गर्दा त्यस्तो लाग्यो। र यो हामीले चाहिँ आम पब्लिकमा, जनताहरूमा त्यस्तो कुनै विभेद, त्यस्तो कुनै छैन। त्यहीलाई भजाएर बरु उनीहरूको कारणले विभाजन बनाएर लडाएर अहिले चाहिँ राज्यलाई धेरै अब आम जनतामा असुरक्षित भाव पैदा गराइराखेका छन्। तर नागरिकहरूमा त्यस्तो कुनै खालको विभेद र त्यो छ जस्तो मलाई चाहिँ लाग्दैन। हजुर। तर खास गरी तराई मधेसमा जुन किसिमको वातावरण छ, त्यहाँ जुन किसिमको भौगोलिक बनावट छ, त्यहाँ विकास गर्न सकिने धेरै पूर्वाधारहरू पनि छन्। त्यो किसिमको भएको छैन। मधेसमा पहिचानको समस्या पनि भनिन्छ। खास गरी विकट जिल्लाका समस्याहरू के छन् त? अब मधेसमा पहिचान भन्ने त जसको हामी सबै नेपाली हौँ, त्यही हाम्रो सबैभन्दा गर्विलो पहिचान हो। उहाँ छुट्टै पहिचान चाहने मान्छेले के चाहिँ छ त उहाँसँग क्षमता? उहाँले आफ्नो व्यक्तिगत पहिचान खोज्नु भयो कि होइन त्यो नेताहरूले? तर हामी नेपालीहरूले, जनताहरूले त हामी त सबै नेपाली हौँ नि, पहिचान हाम्रो त्यही हो।
त्यसलाई छुट्टै फेरि अरू कुनै चिराफारा गराउँदै लैजानुपर्ने त आवश्यकता छैन। र विकासको कुरा गर्ने हो भने मधेसमा चाहिँ अब वातावरण सहज छ होइन, हरेक चिजहरू सहज उपलब्ध गराउन सकिन्छ। त्यसो कारणले चाहिँ विकासमा अगाडि भयो। र पाहाडमा फेरि विकासै नभए भन्ने कुरो पनि होइन, अब प्रक्रियाबद्ध तरिकाले हुने कुराहरू विकास निर्माणहरू। अब त्यसो कारण अहिले केही चाहिँ भइराखेको छ, अब अझै चाहिँ होस् भन्ने हो। र योमा हामी सबै आम नागरिकहरूले चाहिँ के बुझ्नु पऱ्यो त भन्दाखेरि नेताहरू वास्तवमा सामाजिक सोच विचार व्यवहार र चरित्रका छन् कि छैनन्। हामी सबै एउटै घरका परिवार हो नि त। वास्तवमा नेपाली भयो, कोही मधेसमा बस्ला, कोही हिमालमा बस्ला, कोही पाहाडमा बस्ला होइन, हामी त सबै एउटा परिवार हौँ। हामी सबैको पहिचान नेपाली हो। त्यो भित्रबाट जस्तै कोही कालो होला, कोही गोरो होला, कोही खैरो होला होइन, त्यो आफ्ना प्रकारका छन्, तर समग्रमा हामी नेपाली हौँ नि त। त्यस कारणले हाम्रो राष्ट्रिय पहिचान नै त्यही हो। त्यस कारणले त्यसरी बुझेर हामीले चाहिँ एकअर्काले साथ सहयोग गर्दै मधेस पहाड तराई जता हुन्छ अथवा हिमाल जहाँ बसे पनि हामीले चाहिँ एकले अर्कालाई सरसहयोग गर्दै अगाडि बढ्नुपर्छ भन्ने नै मलाई लाग्छ। हजुर, तर खास गरी मधेसमा पहिचानको समस्या छ भनिन्छ, जुन किसिमले अब खास गरी जुन आन्दोलनहरू भयो र पहाडको विकट जिल्लाहरूमा जीवन समस्यामा छ, यो दुईटालाई कसरी हेर्नुहुन्छ? यो मैले भने नि पहिचानका कुराहरू जो छन् त्यो सीमित नेताहरूले गर्दा चाहिँ नेताहरूले आफ्नो कुर्सीमा जानको लागि सत्ता र शक्ति आर्जित गर्नुको लागि उठाइएको कुरा मात्रै हो। त्यो आम जनताहरूले बुझिसक्नु भएको छ। र उहाँहरूले विभिन्न आन्दोलनहरू गर्नुभयो होइन, त्यत्रो युद्ध भयो, क्रान्ति भयो, हजारौँ मान्छेहरू मरे, अहिले पनि अब दिनदिनै लासहरू चाहिँ बाकसमा आइराखेको छ। उहाँहरूले चाहिँ त्यो पहिचानभन्दा नेपाललाई चाहिँ कसरी हामी नेपाली हौँ भन्ने छँदैछ पहिचान त एउटा, त्यही पहिचानभित्र रहेर देशलाई कसरी विकास गर्न सकिन्छ, कसरी समृद्धि हासिल गर्न सकिन्छ, कसरी समाजमा सबै परस्पर सम्बन्ध बनाएर बस्न सक्छौँ भन्नेतिर ध्यान दिएर राजनीति गर्ने भने कति छिटै राम्रो हुन्थ्यो भन्ने कुरा। अब त्यसो भए हुनाले हामीले चाहिँ त्यस्ता नराम्रा सोच विचारवान नेताहरू जसले विभाजनका कुराहरू गर्छन्, जसले चाहिँ एक अर्काप्रति समाजप्रति जो नकारात्मक भावहरू पैदा गर्छन्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ बहिष्कार गर्नुपर्छ हामीले। बरु हामी साधारण मान्छेहरू नै जनताका छोराछोरी नै अगाडि बढ्नु पऱ्यो, नेता हुनु पऱ्यो, राज्य कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने तरिकाले जानु पऱ्यो भन्ने हो। र मधेसको त्यो पहिचानको समस्या होइन, त्यो केही व्यक्तिहरूले आफूले सत्तामा जान लागि आम जनताका छोराछोरीहरूलाई भरम गरे कुरा मात्रै हो, भरममा राखेको कुरा मात्रै हो। र पहाडतिर अब फेरि विकासै भएन र हामीले मधेसमा चाहिँ धेरै भयो भन्ने तरिकाले पनि बुझ्ने कुरो भएन हो। त्यो अब सबै सहजताका कारणले भौगोलिक बनावटदेखि सबै कुराहरूले गर्दा त्यो केही तलमाथि होला, तर अब प्रक्रियागत तरिकाले अब पहाडमा पनि विकास हुन्छ के हुँदैछ भन्ने चाहिँ अहिले प्रमाणित भइराखेको छ पनि होइन। त्यस कारणले योमा चाहिँ यी दुइटै कुराहरू कस्तो भने मान्छेलाई हो हामीलाई प्राण बचाउन गाह्रो छ पहाडमा भने, यहाँ चाहिँ मधेसमा फेरि जो नेपाली हुँदा पहिचान हुँदै फेरि छुट्टै अर्को किन चाहिँ पहिचान चाहियो होइन। त्यो आम जनताहरूले बुझ्ने कुरा, आम मान्छेहरूले, किसानहरूले होइन, बुद्धिजीवीहरूले, विद्वानहरूले सबैले बुझ्ने महसुस गर्ने कुराहरू हो। बरु हामी सबै मिलेर हाम्रो एउटै पहिचान नेपाली पहिचान छँदैछ, त्यहीलाई चाहिँ आत्मसात गर्दै बरु कसरी हामीले पहाडमा विकास निर्माण गर्ने, तराईमा कसरी चाहिँ हामीले सबैको सहज पहुँच बनाउने होइन, कसरी चाहिँ मिलेर राम्रो काम गर्न सक्छौँ भन्नेतिर ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। हजुर, तर खास गरी जसरी अब तराई मधेस मूलका मान्छेलाई देख्ने बित्तिकै भारतीय इन्डियन भन्ने जुन एउटा मनोविज्ञान पनि छ नि यहाँ, त्यसले गर्दा पनि त्यो हामी छुट्टै पहिचान, हाम्रो छुट्टै पहिचान छ भन्ने कुराहरू उठेको होला। त्यो व्यक्ति समाजमा के हो त भन्दाखेरि सबै राम्रो हुँदैन हेर्नुहोस् होइन। एउटा कुरा सबै संसारमा सबै राम्रो हुने भए त त्यो छुट्टै नै भइहाल्थ्यो, स्वर्ग अब के हुन्छ त्यो हुन्थ्यो। योमा के हो त भन्दाखेरि योमा अगुवा समाजका अगुवाहरूले, मिडियाहरूले होइन, बुद्धिजीवीहरूले, विद्वानहरूले चाहिँ यो जो भइराखेको छ यो समस्यालाई कसरी समाधान गर्ने भन्नेतिर जाने हो। यहाँ त केही गर्न सक्ने, त्यो मिलाउन नसक्ने, व्यवस्थापन गर्न सक्ने मान्छे आएर उल्टो यही कुरालाई उछालेर विभाजनतिर ल्याउँदैछन्। वास्तवमा अब त्यो हामी जस्तै नेपालीहरू यहाँदेखि विदेशसम्म गएर पनि सँगै बस्यौँ, मधेसका धेरै साथीहरूसँग पनि बस्यौँ होइन। अब हामी अहिले पनि धेरै सहकार्य गरेर काम गरिराखेका पनि छौँ। अब त्यो मान्छेहरूले कतिपय व्यक्तिहरूले अब त्यस्तै खालको चरित्र नै हुन्छ नि त। अब जस्तै कतिपय मधेसमा गएपछि पहाडे भनिदेला होइन, कतिपय मधेसको मान्छेलाई देख्यो भने मधेसी इन्डियन भनिदेला। त्यो भन्नेमा त्यो ठुलो कुरो होइन। हामीले त्यस्ता देश उत्पन्न गर्ने व्यक्तिहरूलाई बरु कसरी राज्यले कारबाही गर्ने, कसरी राज्यले चाहिँ तिनीहरूलाई
नियम कानुनभित्र ल्याउने भन्नेतिर सोच्नुपर्छ मलाई लाग्छ। त्यसो कारणले अब यो हामीले चाहिँ अब यो भन्दैमा फेरि मान्छे त अब तपाईँको हाम्रो पाकिस्तानीसँग अनुहार मिल्ला होइन, अरू चाइनिजसँग पनि मिल्ला यहाँ कतिपयको, त्यही भन्दै हिँड्न त भएन। हामी त मान्छे हौ नि, कमसेकम चेतनशील प्राणी हौ, हाम्रो यत्रो देश छ, हाम्रो गर्विलो इतिहास छ, हामी सबै नेपाली हौँ भन्नेतिर जानु पऱ्यो नि त सबै। खास गरी तराई, खास गरी नेपाललाई अब बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक देश भनेर भन्ने गरिन्छ। यहाँ हरेक भाषा भाषी वेशभूषाका समुदायका विभिन्न समुदायका मान्छेहरू बस्छन्। त्यसैले बहुभाषिक बहुराष्ट्रिय राज्य पनि नेपाल हो भनेर संविधानमै लेखिएको छ। खास गरी तराई मधेस र हिमाल पहाड बिच यो जुन दूरी बढ्यो, यसका मूल कारण के देख्नुहुन्छ? यसका मूल कारण भनेकै यी राजनीति गर्ने नेताहरू नै हुनुहुन्छ। उहाँहरूले गर्दा यो सबै भयो। यहाँ चाहिँ कस्तो हो त भन्दाखेरि एउटा ठुलो समुद्रमा जो गोता लगाउन सक्दैन उसले सानो कुवामा चाहिँ गोता लगाउन खोज्नु जस्तै हो क्या। किनभने ठुलो सोच र ठुलो चरित्र समाजलाई नेतृत्व गर्छु भन्ने मान्छेले त सम्पूर्ण समाजलाई मिलाएर व्यवस्थापन गरेर राख्नु पऱ्यो नि। त्यो खालको सोच हुनु पऱ्यो, त्यो खालको चरित्र हुनु पऱ्यो, त्यो खालको विचार व्यवहार हुनु पऱ्यो। यहाँ त तपाईँको ठुलोमा नसकेर सानोमा चाहिँ केही झुन्डहरू निर्माण गरेर केही ग्याङ जस्तो बनाएर केही जातीय कुराहरू, केही धार्मिक कुराहरू, केही कलर रूपरङ्गका कुराहरू ल्याएर पनि राजनीति हुन्छ त। त्यो त एउटा अचेतन चेतना नै नभए मान्छेहरूले गर्ने कुराहरू हो नि त। त्यस कारणले यो राजनीतिकै कारणले हो, यो नेताहरूकै कारणले हो। यहाँ चाहिँ सबैलाई मिलाएर एकजुट बनाएर लिन नसक्ने, जस्तै मान्नुहोस् न अहिले फरक फरक समुदायमा फरक फरक अग्रजहरू होलान्, तर सबैलाई समग्रमा नेतृत्व गर्न सक्ने राजनेता त नेपालमा देखिएन नि त होइन। कोहीले गर्न खोजे पनि यहाँ चाहिँ हुन दिइएन। किनभने यहाँ चाहिँ जस्तै तपाईँले राम्रो काम गर्न लाग्यो तपाईँलाई चाहिँ कसरी चाहिँ खसाल्ने त, त्यतातिर खुट्टा तान्ने, त्यो राजनीति नै त्यही छ। यहाँ राजनीति अरू देशमा चाहिँ कस्तो मलाई जहाँ लाग्छ केही धेरै पुरानो इतिहास हेर्ने हो भने पनि राम्रै थियो नेपालको जस्तो लाग्छ मलाई। अहिले चाहिँ राजनीति नै तपाईँको अरूलाई कसरी बर्बाद गर्ने त, बनाउने होइन कि बर्बाद कसरी गर्ने, कसरी राम्रो हुँदैछ भने त्यसलाई चाहिँ हुन नदिने भन्नेतिर भइरहेको नि त। त्यस कारणले यसको मेन मुख्य कारण नै तपाईँका जस्तै अब मधेसको पहिचानकै कुरा गरिराख्ने नेताहरू पाहाडमा आएर कहिले गर्न सक्नु, के पाहाडी जनता होइन उहाँको लागि? यदि उहाँ मन्त्री हुनुभयो, नेपालको प्रधानमन्त्री नै हुनुभयो भने उहाँकै एउटा कुनै मधेसको अथवा कुनै एउटा जातको अथवा कुनै एउटा दलको हो र समग्र राष्ट्रको हुने हो नि त। कमसेकम सबै राष्ट्र भयो त, जस्तै मान्नुहोस् यो घरभरि पुरै राम्रो सुरक्षित भयो भने त तपाईँ पनि सुरक्षित हुनुहुन्छ, म पनि सुरक्षित हुन्छु। अब म एउटा कुनोमा यहाँ एउटा कर्नरमा मात्रै राम्रो बनाएर यतातिर फोरै दिन त भएन। त्यो खालको पनि कतै राजनीति हुन्छ त, भएन नि त त्यो त। जसरी कि अहिले अब राजनीतिका कुरा गर्नुभयो, खास गरी अहिले जुन मधेस केन्द्रित दल पहिला भनिन्थ्यो, अहिले ती दलहरू राष्ट्रिय दल भइसक्यो भनेर उहाँहरू घोषणा गर्दै हुनुहुन्छ। हामी अब राष्ट्रिय दल छौँ, मधेसमा मात्र होइन तराई हिमाल पहाडसम्म हाम्रो समग्र हाम्रो राष्ट्रकै एउटा पार्टी हो भनेर जसरी अब अहिले भनिँदैछ। खास गरी जुन अब अहिले त्यसमध्ये एउटा उपेन्द्र यादवजीको जुन जनता समाजवादी पार्टी नेपाल, त्यसमा गैर मधेसी अथवा पहाडी मूलका पनि नेताहरू शीर्ष स्थानमा हुनुहुन्छ। डाक्टर बाबुराम भट्टराई, राजेन्द्र श्रेष्ठ, अशोक राई लगायतका नेताहरू हुनुहुन्छ। खास गरी यो रुकुम, रोल्पा अथवा विकटमा मधेसका कति नेताहरू पुगेको तपाईँ जस्तो देख्नुहुन्छ, जो आफूलाई अब राष्ट्रिय पार्टी भइसक्यौँ, हामी राष्ट्रिय नेता हौँ, मधेसका मात्रै होइनौँ, उहाँहरूको भाषणमा आजभोलि देख्न थालिएको छ। उहाँहरूको चिन्तन अथवा उहाँहरूको त्यो प्रतिको कतिको देख्नुहुन्छ? उहाँहरूको त्यो गर्नुहुन्थ्यो भने धेरै राम्रो हो। उहाँहरूलाई धेरै धेरै शुभकामना पनि छ होइन। राष्ट्रिय नेता हुनुहोस्, राष्ट्रकै उत्थानको कुराहरू गर्नुहोस् होइन, सबैलाई चाहिँ राम्रो सोच्नुहोस्, त्यो धेरै राम्रो कुरा। उहाँहरूलाई शुभकामना पनि छ। तर मैले चाहिँ देखाएको छैन है अहिलेसम्म। पाहाडतिर त्यसरी जानु भए त्यस्तो कुनै पार्टीका पक्षन कार्यक्रमहरूमा त्यस्तो देखाएको चाहिँ छैन मैले। अब त्यो सायद अब गर्दै हुनुहुन्छ कि भनेपछि मधेसका नेताहरू आफूलाई राष्ट्रिय नेता मात्रै भन्ने, तर राष्ट्रियता, समग्र राष्ट्रियतालाई हेर्न अथवा त्यहाँका वस्तुस्थिति बुझ्न अहिलेसम्म पाउनु भएको छैन। त्यस्तो गर्नुभएको छैन, त्यस्तो मैले चाहिँ देखाएको छैन। खास गरी अब मधेस पहाड तराई यो सबै समग्रमै एउटा सुमधुर सम्बन्ध, जुन एउटा सामाजिक सद्भाव हुनुपर्ने, जुन एउटा बिचबिचमा जुन किसिमका केही मुद्दाहरू यस्ता आउँछन् अथवा जुन अवस्था सिर्जना हुन्छ जसले गर्दा एउटा किसिमको समाजमा फाटो पनि अवस्था आउँछ। तराई मधेस पहाडको सम्बन्ध अथवा रुकुम भनौँ
रुकुम भनौँ अथवा जनकपुर अथवा सप्तरी पर्सा सम्बन्ध कसरी जोड्न विस्तार कसरी गर्न सकिन्छ? अहिले उहाँहरूले यही पहिचानका कुराहरू गरेर चाहिँ सम्बन्ध बिगारिराख्नु भएको। नत्र मैले चाहिँ सानो हुँदा मलाई चाहिँ लगभग 1 कक्षादेखि नै पढाउनुहुन्थ्यो। जनकपुरबाटै एकजना सर हुनुहुन्थ्यो होइन, म्याथ पढाउनुहुन्थ्यो होइन। उहाँ चाहिँ अहिले उतै सायद बसाइ पनि उतैतिर गरिराख्नु भएको होला। तर अहिले चाहिँ हाम्रो समाजलाई असुरक्षित बनाइदिएछ। विभेदका कुराहरू उठाएर नभएको चिजलाई चाहिँ उठाएर आफू स्थापित हुनको लागि गरिराख्नु भएको उहाँहरूले। त्यो छोडेर समग्र रूपमा हामीहरू चाहिँ वास्तवमा नेपाली हौँ, चाहे पूर्वको होस्, पश्चिमको होस्, उत्तर दक्षिण जताको भए पनि समग्रमा हामी त नेपाली हौँ नि त होइन। मिलेर बसेका समाज हो। हाम्रा आफ्नै संस्कार होलान्, संस्कृति होलान्। हामीले एकअर्काका संस्कार संस्कृतिहरूलाई सम्मानजनक तरिकाले हेर्ने होइन। हिजोको राम्रो वातावरण थियो नि त, अहिले चाहिँ बिगारियो। झन् हामी चेतनशील हुँदै जाने अगाडि हामी त झन् 21औं शताब्दी 22औं शताब्दीतिर जान खोज्ने कि झन् 18औं 14औं शताब्दीतिर जाने भन्ने कुरा गर्नुहुन्छ उहाँहरूले नै। विज्ञानका धेरै कुराहरू गर्नुहुन्छ। फेरि चेतना त झन् तपाईँको गयो गुज्रेको भयो नि त। मिलेर बसिराखेका समाजलाई किन फुटाउनु पर्यो? अझ राम्रो तरिकाले कसरी चाहिँ मिलाएर बसाल्न सकिन्छ भन्ने तरिकाले राजनीतिक स्कुलिङहरू गर्नु पर्यो। तपाईँको शिक्षा मिडियादेखि लिएर जान्ने अग्रजहरूले सबैले त्यो खालको एउटा संस्कार बनाउँदै राज्यले पनि त्यही अनुसारका नियमहरू बनाउँदै जाने कि तपाईँको झन् छुट्याएर झन् सानो सानो झुन्डहरू बनाएर एक अर्कालाई आक्रमण गर्न लगाउने भन्ने कुराहरू रह्यो। त्यस कारण नेताहरू नै यसको प्रमुख कारण। यहाँ जस्तै तपाईँको अहिले राजनीतिमा अब यो के महाधिवेशन के भन्छन्, यो मान्छेहरू कुनै चुनाव अथवा भोट हाल्न पऱ्यो भने कसरी चाहिँ उनीहरूले पैसा खर्च गरेर अरू कुनै प्रयोग गरेर भए पनि आफूतिर आकर्षित गर्छन्। त्यस्तै कुराहरू त्यही तरिका पैसै खर्च नगरे पनि त कमसेकम बोलिदिएपछि जनताहरू आपसमा लड्नुहुन्न है। हामी सबै मिलेर पो काम गर्न सक्छौँ त। एक आपसमा लडेर त राम्रो हुन्न। एकले अर्कालाई घृणा गरेर त हाम्रो समाज सुन्दर देखिन्न, राम्रो हुन्न। एकले अर्कालाई सम्मान गर्न सकौँ, सम्मान गर्नुपर्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले नै, राजनीतिकर्मीहरूले नै, तपाईँको नेताहरूले नै जनतामा सम्प्रेषण गर्ने हो। यहाँ त त्यो यो फलानु जातको समाज हो, यो ऊ चाहिँ यस्तो जातको मान्छे हो, ऊ चाहिँ यस्तो धर्मको, ऊ चाहिँ यस्तो के अरे संस्कार भएको मान्छे हो भनेर विभाजन गरिँदैछ। तपाईँको त्यो विभाजनले त गर्दैन नि। पार्टी नै मेन यसको मुख्य कारण किन हो त भन्दाखेरि त्यहाँ पार्टीभित्र पनि तिनीहरूका सहायक सङ्गठनहरू हेर्नुहोस्। कहाँ दलित भनिया, कहाँ के जनजाति भन्ने छ, अर्को के जाति भन्ने छ, कहाँ के जाति। हामी सबै मान्छे हौँ। किन त्यो नभए चिजहरू चाहियो हो कि होइन? तपाईँ मान्नुहोस्, हामीलाई त्यो यो चाहिँ जनजाति हो भने कतै लेखा र यो चाहिँ कुनै के अरे अलि ठुलो हो, यो चाहिँ सानो हो, यो चाहिँ यस्तो धर्म हो भन्ने त छैन नि त। हामी त सबै नेपाली भए पुग्यो नि त। त्यति भए हामीले मानि आया प्रापुर्वकालदेखि मान्दै आया आफ्नो संस्कारहरू होलान्। त्यसले एकले अर्कालाई घृणा गर्ने होइन नि त। एकले अर्काका संस्कार संस्कृतिहरूलाई सम्मान गर्ने हो। खास गरी जसरी अब पहिचानका कुराहरू अथवा विभेदका कुराहरू जुन हुन्छ, यसमा राज्य कतिको, यसमा राज्यको भूमिका कस्तो पाउनुभयो र राज्यले किन यसलाई नियन्त्रण गर्न सकेन अथवा सबैको समस्या समाधान गर्न सकेन? राज्य अब यो राज्य भन्ने कुनै छुट्टै अमुक चिज त होइन। यहाँ त्यस्तै साम्प्रदायिक दङ्गा, त्यस्तै जातिका कुराहरू उठाएर नेता बनिया नेताहरू राज्य सत्तामा हुनुहुन्छ। उहाँहरूले त्योभन्दा ठुलो सोच्ने औकात पनि भएन, चेतना पनि भएन। हुन्थ्यो भने यस्तो अहिलेको अवस्थामा हामी हुँदैन थियौँ। राज्य नै यहाँ तपाईँको जसरी हुन्छ नेपालीहरूलाई बर्बाद गर्ने उमा छ। यदि गर्थ्यो भने अहिले जस्तै मान्नुहोस्, यति धेरै बिजुलीहरू उत्पादन गरिराख्या, यही बिजुली भारतमा 5-6 रुपियाँ कतिमा बेच्दैछ। अब नेपालीहरूलाई निःशुल्क दिए पनि त हुन्थ्यो नि। किन? उत्पादन भइरहेको चिज छ। ठाउँमा तपाईँको सिँचाइका लिफ्ट सिँचाइहरू बनाउन सक्नु पर्थ्यो होइन। धेरै कुराहरू गर्न सकिन्थ्यो नि त। उद्योगहरू, कल कारखानाहरू निर्माण गर्न सकिन्थ्यो। यहाँ तपाईँको राज्य किन चाहिँ नेपालीलाई बर्बाद गर्न चाहँदैछ भन्दाखेरि यो नीतिगत रूपमै राज्य लागिरहेको। तपाईँको राज्य नेपाल, यो सत्ताधारी हो नेपालका हुन् जस्तो मलाई चाहिँ लाग्दैन। तपाईँको हेर्नुहोस्, एउटा विदेशी ठुलो करोडौँ रुपियाँ पर्ने गाडी किन्न बैङ्कले लोन दिन्छ तपाईँको होइन। अब 10-20 लाख रुपियाँ जम्मा गर्ने भने करोडको अरू बैङ्कले लोन दिइहाल्छ। तर तपाईँको त्यही लोन आत्मनिर्भर हुने हो नि त नेपालले। त हामीले त बाहिर सप्लाई गर्न सक्थ्यौँ। कृषि उत्पादन अथवा प्रशोधन अथवा बजारीकरणमा केही कुनै नेपालीले लगानी गर्न चाह्यो भने, लोन माग्यो भने राज्यले दिँदैन। अब यो हाम्रो देशकै हामी यो सरकार अथवा हाम्रो सरकार हो कि यो कुनै अरू कसैको कमैया हो? यो चाहिँ के भन्छ त्यो एजेन्ट हो
होइन बुझ्नु हामीले गाह्रो छ नि त बुझ्न नै। त्यस कारणले बरु यस्ता कुराहरूमा अब चाहिँ मधेस पहाड तराई भन्दा पनि हामी आम युवाहरू किसानहरू मजदुरहरू बुद्धिजीवीहरू एकजुट भएर यस्ता समाजका किराहरू यो जो भ्रष्टहरू जो छन् नि यिनीहरूलाई चाहिँ साइड गर्दै हामी समाजलाई कसरी राम्रो बनाउने भन्नेतिर सोच्नुपर्छ। हामीले हाम्रो देशको सरकार बनाउनुपर्छ, हामीले हामी जनताको सरकार बनाउनुपर्छ र हामी सबै एकजुट हुनुपर्छ। अब चाहिँ हामीले कसैले मधेसको पहाडको तराईको यो जात ऊ जात भन्दा हामी नेपाली हौँ, आफ्ना भाषा मातृभाषाहरू छन् होइन, राष्ट्रभाषा नेपाली छँदैछ होइन, आफ्ना कुराहरू छन्, आफ्ना समस्याहरू छन्। त्यस कारणले हाम्रा समस्याहरू सबैका समस्याहरू समाधान गर्नुको लागि हामी सबै एकजुट भएर एकीकृत रूपमा चाहिँ हामीले चाहिँ यी समस्याहरूलाई हल गर्नुको लागि हामी आम जनताहरू किसानहरू मजदुरहरू एकजुट हौँ होइन। यी नेताहरूको पछि लागेर एक आपसमा नलडौँ, बरु के समस्या छ टेबल गरौँ न। तपाईँको जस्तै मधेसमा के समस्या छ, रुकुम डोल्पामा के समस्या छ, सिन्धुपाल्चोकतिर के छ अवस्था होइन, कैलाली कञ्चनपुरमा के छ, सबैले हामीलाई चाहिए त सबैलाई विकास हो नि त होइन। सबैले चाहिँ मिलेर गरियो भने पक्कै पनि हामी केही गर्न सक्छौँ। त्यस कारणले खराब नेताहरूको पछि लागेर भन्दा अब चाहिँ जनताहरू सबै चाहिँ एकजुट हुनुपर्छ भन्ने नै मेरो मान्यता हो। हजुर, अब खास गरी हामी अन्त्यतिर आइसकेका छौँ। जसरी कि अब तराई मधेसमा धान बाली अथवा धान गेहूँ अन्यहरू जुन किसिमको उब्जनी हुन्छ, तपाईँ एउटा किसान पनि हुनुहुन्छ। रुकुम रोल्पा अथवा हिमाल पहाड जिल्लाहरूमा त्यहाँ जडीबुटी अथवा विभिन्न किसिमका तराई मधेसमा नपाइने हिमालमा पाइन्छ, हिमाल तराईमा नपाइने हिमाल पहाडमा नपाइने मधेसमा पाइन्छ भनेपछि यी जुन उपभोग्य वस्तुहरू अथवा जडीबुटी विभिन्न किसिमका सामानहरू कसरी अब त्यो वातावरण कसरी बनाउने कि यताका उब्जनी त्यता जाओस्, त्यताका यता आओस्, एक आपसमा जुन अब लेनदेन अथवा त्यहाँका सामानहरू यताउता जुन अब एउटा राष्ट्रियता देखिने त्यो किसिमको कसरी गर्न सकिन्छ? यो कुरा मैले व्यक्तिगत रूपमा पनि पहल गर्न धेरै प्रयासहरू गरिराखेको छु। अब जसले सुन्नुहुन्छ, म रामचन्द्र खड्का, म चाहिँ रुकुम खारा, अहिले चाहिँ दाङमा पनि मेरो व्यवसायहरू छ, कागती खेतीहरू फलफुल खेतीहरू छ। त्यसो कारणले हामीले चाहिँ वास्तवमै तपाईँको मधेसमा जो प्राण धान्नको लागि जो अन्न उत्पादन हुन्छ गहुँहरू धानहरू त्यो चाहिँ पहाडमा लैजाउँ, पहाडबाट हिमालयको एउटा स्पर्श गरे फलफुलहरू होइन जडीबुटीहरू तराईमा ल्याउँ। त्यसपछि तराई र मधेस जताकै भए पनि 77 जिल्लाका युवा साथीहरू अथवा लगानी गर्न योग्य इच्छुक व्यक्तिहरू सबै मिलेर कमसेकम हामीले अहिले तत्काल सबै ठाउँमा नसके पनि एउटा जिल्लामा एउटा व्यक्ति त हुन सक्छौँ नि त। त्यस कारणले त्यहाँ चाहिँ कन्ट्याक्ट सेन्टर बनाएर एउटा कुनै केन्द्रबिन्दु कुनै ठाउँमा राखेर अनि सबैतिर 77 जिल्लामा चाहिँ हामीले कहाँ चाहिँ के आवश्यकता छ र कहाँ धेरै उत्पादन छ त्यसलाई चाहिँ कसरी लैजाने भन्ने हामी पब्लिक जनताकै उबाट पनि सुरु गर्न सक्छौँ। अब राज्य त मैले भनिसकेँ तपाईँको किसानहरूलाई केही गर्छौँ भन्नेहरूलाई, नेपालमै चाहिँ राम्रो गराउनुपर्छ भन्नेहरूलाई, अब उसले नेपालकै उत्पादनहरू चाहिँ हामी विदेश सप्लाई गर्नु विदेश बेच्नुपर्छ भन्नेहरूलाई कसरी निरुत्साह गर्ने भन्ने रणनीतिमै लागेको छ होइन। कागजमा मात्रै छ, व्यवहारमा उनीहरूको त देखिन्छ नि त। तपाईँको सहज रूपमा तपाईँको भने नि मैले गाडी किन्दा लोन दिन मिल्ने, किनभने गाडी तपाईँको खासै त्यहाँ छैन नि त आवश्यकता। यहाँ त्यति धेरै गर्नु चाहिँ ऊ छैन नि त। त्यो कुनै एकदम किन प्राथमिकता राख्नु पऱ्यो? देशको हित हुने त होइन, त्यो कर आउला केही % कर आउला त्यति मात्रै हो। तर बैङ्कले यहाँ जो राष्ट्रिय उत्पादनहरू गर्नुको लागि किसानहरूले चाहिँ त्यो लगानी गर्न चाह्यो भने किन चाहिँ नदिने भन्ने कुरा होइन। हजुर, हस्, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस्, नमस्कार। हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो रुकुम जिल्लाको कृषक रामचन्द्र खड्का।